माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू, मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज शून्य र विशेष समयको कार्यक्रम नरहेको कुरा व्यवहार जानकारी गराउँछु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, आज आसन ग्रहण गरेर हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरूलाई अगाडि लानको लागि मान्य सदस्यहरूले साथ सहयोग गरिदिनु म अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभा सञ्चालनको लागि विधि अन्तर्गत हामी जान चाहन्छौँ, त्यसैले गर्दा आज हामीले शून्य समय विशेष समय केही नराखिकन अब प्रधानमन्त्री कार्यालयबाट आएका केही पत्रहरू छन्, राष्ट्रपतिज्यूले वाचन गर्नुभएको नीति र कार्यक्रम हामीले त्यसलाई टेबल गर्न पनि बाँकी छ, त्यस पछाडि यसलाई धन्यवाद ज्ञापन गर्न बाँकी छ र यो सँगसँगै मैले यस अगाडि नै पनि हाम्रो सचिवालयबाट जानकारी भइसकेको र हाम्रो नियमित कार्यसूचीमा आज राखिसकेको सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिनको लागि पनि आजको दिन माग गर्नुभएको छ, त्यसलाई पनि हामीले कार्यसूचीमा राखेका छौँ। त्यसले गर्दाखेरि अहिले प्रतिपक्षमा रहनुभएका माननीय सदस्यहरूले आसन ग्रहण गरेर यो नियमित कार्यलाई अगाडि बढ्न साथ सहयोग गर्नुहुनको लागि म माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरूले अहिलेसम्म बोल्दै पनि आउनु भएको छ र खास गरिकन यी नियमित कार्यसूचीमा जाने कुरा सँगसँगै बोल्दै जाने कुराहरूको लागि मैले अनुरोध गरेँ, त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरूको मागप्रति ध्यान आकृष्ट भएको छ, यसको लागि धेरै प्रयत्नहरू पहिला पनि भएको छ र यसैले गर्दा मान्य सदस्यहरू आज निर्धारित कार्यसूची अन्तर्गत जानको लागि म अनुरोध गर्दछु। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्, तिनीहरूलाई पढ्नु सुनाउनु पनि पर्नेछ। मान्य सदस्यहरूलाई म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रममा रहेका कार्यसूचीको सामान्य हेरफेर मैले गरेको छु र यो हेरफेरको आधारमा अब म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
माननीय सदस्यहरु, आज सरकारले विश्वासको मत प्राप्त गर्नको लागि समय माग गरेको र त्यस अनुसार कार्यसूची तय गरिएको कुरा माननीय सदस्यहरुलाई जानकारी गराइरहेको छु। हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत सरकारले आवश्यक समयमा आफूसँग विश्वासको मत छ भन्ने कुराहरू देखाउन चाहेमा त्यो देखाउने हाम्रो संवैधानिक दायित्व पनि हो। त्यसैले हाम्रो अघिपछिको नियमित संसदको कारबाहीको अतिरिक्त यो एउटा गर्नै पर्ने संवैधानिक दायित्व पनि भएको कुरा माननीयज्यूहरूलाई म फेरि पनि आकर्षित ढङ्गबाट जानकारी गराउन चाहन्छु। त्यसैले माननीय सदस्यहरू आसन ग्रहण गरौँ र आज माननीय सम्माननीय प्रधानमन्त्रीलाई विश्वासको मत छ छैन भन्ने कुराहरू प्रमाणित गर्नको लागि यसलाई विषय सूची अन्तर्गत यसलाई छलफल गर्ने र यसलाई मतदानमा लैजाने वातावरण बनाइदिनको लागि म माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। माननीय सदस्यहरू, यहाँहरू आसन ग्रहण गरेर त्यो कार्यसूचीमा जानको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। माननीय सदस्यहरू, संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने व्यवस्था रहेको कुराप्रति म माननीयजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले माननीय सदस्यहरू, आज प्रतिनिधि सभा नियमावली 2079 नियम 155 उपनियम 4 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत प्राप्त गर्नको लागि वक्तव्य सहित आफ्नो प्रस्ताव प्रस्तुत गर्ने व्यवस्था रहेको छ। त्यसैले आफ्नो वक्तव्य राखिदिनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई रोस्टममा आउने वातावरण बनाइदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु। माननीय सदस्यहरू, प्रधानमन्त्रीलाई रोस्टममा आउने वातावरण बनाइदिनु हुनको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरू, आसन ग्रहण गरेर प्रधानमन्त्रीज्यूलाई सम्बोधन गर्नको लागि आउने वातावरण बनाइदिनु हुन म माननीयजीहरूलाई हार्दिक अनुरोध गर्दछु। माननीय सदस्यहरू, हाम्रो संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीलाई विश्वासको मत छ छैन भन्ने कुराको छलफल गर्ने र त्यसलाई
प्रमाणित गर्ने एउटा हाम्रो कर्तव्य हो। त्यसैले माननीय सदस्यज्यूहरू, यो कर्तव्य पूरा गर्नको लागि यहाँहरूले यो कुराको महत्त्वलाई कार्यान्वयन गर्न साथ सहयोग गर्नुहुनेछ र आसन ग्रहण गरेर त्यो वातावरण बनाइदिनु हुनको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटको लागि स्थगित गर्दछु।